गाइज गुड मर्निङ होइन आजको भ्लगमा तपाईँहरूलाई वेलकम छ थर्ड डे अफ माई भ्लग इन नेपाल भिलेज होइन। अब यो चाहिँ हाम्रो पाहाडको घर हो। अब टक्कमा चाहिँ आज तपाईँहरूलाई हाम्रो पाहाडको घरको पुरै हाम्रो खेतबारी भिजिट हान्दैछु। हाम्रो बारीमा के फल्छ के लगाएको छौँ होइन, पहिला कस्तो थियो अहिले कस्तो छ सब भन्नेछु ल है त। अब आयो सुरुमा देखाउने चाहिँ तपाईँलाई तुलसीको बोट। हेर्नु कत्रो ठुलो तुलसीको मोड छ हाम्रो। तुलसीको फाइदा धेरै छ। यो तुलसी रुवा लागेको बेलामा खान मिल्छ, खोकी लागेको बेलामा खान मिल्छ। यो पारिजातको बोट हो। यो पारिजातको पनि धेरै फाइदा छ। रुवा खोकी लागेको बेला पारिजातको पात मस्त पकाएर खायो भने टर्रो बनाएर खायो भने रुवा खोकी चट्नीको हुन्छ। र यसको विशेषता भनेको यो पारिजात दिउँसोमा कहिले पनि फुल्दैन, साँझ भएपछि रातभरि फुल्छ र बिहान भएपछि टक्क झर्छ। तर अचम्म देख्न सकिन्छ यहाँ हाम्रो फुल चाहिँ दिउँसो पनि झरा होइन, यहीँ छ। यो चाहिँ अनौठो खालको पारिजात हुन्छ गाइस। हाम्रो तिहारको लागि फुल पनि फुल्न थालिसकेको छ। यसलाई भन्छन् सयपत्री फुल। सयपत्री फुल फुल्न थालिसकेको छ। सयपत्री फुलले अब हाम्रो देखाउँदा चाहिँ हाम्रो कटेरो हो गाइस। यो कटेरो थर्मोक्लट छ। यसलाई छाएको छ खरले छाएको उसमा गर्मी इन्सुलेसन हुन्छ। गर्मीमा भित्र तातो आउँदैन, जाडोमा भित्र चिसो आउँदैन। त्यसरी हो यो फुल। फेरि हेर्नुहुन्छ अचम्म खालको फुल छ। कोही सेतो फुलिरहेको छ, कोही पिङ्क छ, कुनै पर्पल छ, यस्तो खालको छ। हाम्रो फेरि बाख्रा पनि छ गाईहरू। हाम्रो एउटा खसी छ, बोका छ, यता छ त्यो माउ, त्यो आमा हो, यो दुइटा त्यसको बच्चाहरू हो। त्यसको बाउभित्र माथि थोरमा छुट्टै छ। हाई बोका। अब देखाउँदै जाँदैछु म हाम्रो घरको पाडोलाई। पाडोको आमा बिक्री गरिदिइसक्यौँ हामीले, पाडो मात्रै छ। हेलो पाडो, हाई ह्यान्डसेक। पाडोले मलाई चिनेको छैन। हि इज स्मेलिङ माई ह्यान्ड्स। हाउ आर यु पाडो? गुड। पाडो पनि हाम्रो घरको पाडो भवाल स्वादिष्ट छ होइन। घरको कुँडो खाएर अन्न खाएर घाँस यस्तो छरिदिन्छ पाडोले पुरै गोठभरि। त्यसैले नट्टी छ पाडो। अलि ज्ञानी बनाए राति नकरा। यो पाडोको विशेषता कस्तो भने राति मान्छे सुतेपछि यो जाग्छ। एक्लै हुन्छ नि त होइन गाइज। अनि यसले मान्छेको आवाज सुन्दैन। अनि त्यसपछि यो आत्तिएर कराउँछ। बिचरा लोन्ली फिल गरिरहेको छ। यसको आमालाई बेचिदिउँ हामीले। मसा पनि मानिरहेको छ है ल ज्ञानी पाडो। यसको ड्रेनेज सिस्टम पनि छ। यसको दिशा पिसाब त्यताबाट जान्छ। मलखात पनि देखाउँछु तपाईँहरूलाई। चुइँ आयो हाम्रो मलखाततिर आयो। यस्तो मलखात छ हाम्रो। मल यत्रो छ। खेत बारी बाँझो भएर हामीले खेतमा मल नहाले भएर मल थुप्रेर बसिरहेको छ। कसैलाई मल चाहियो, अर्ग्यानिक मल चाहियो भने राइट इन कमेन्ट सेक्सन। ओके हो। यो हाम्रो अब कर्कालो पनि छ, तरकारी बारीभरि, फुल पनि बारीभरि छ। के छैन हाम्रो घरमा। तरुल सब लगाएको छ। बाख्राको घाँसको रुखो घेडुले सुडुले। अब मलखात भयो। यहाँ छेउमा घिरामुलो लगाएको छौँ। मेवा कसले खाने? मेवा खाइ नसक्ने मेवा छ गाईहरू। मेवा म जुम गरेर देखाउँछु। टमाट पनि फलेको छ। कोही खाने मान्छेहरू छैन है, बाआमा मात्रै हुन्छ हाम्रो घरमा। यो बोडी रुखमा बोडी लटरम्मै छ, फलेको छ। ल हामी वी आर इन्डिपेन्डेन्ट क्या। अब गाउँमा बस्यो तरकारी के किनभने बेसार फेरि यसरी लगाएको छौँ। सुन्तला कागती छ्यालब्याल छ हाम्रो। होम भिजिट देखाउँदैछु तपाईँहरूलाई। अब हाम्रो ग्यास्ट्रिक औषधि पनि पुरै यसरी बन्छ। उखु आफै लगाएको छौँ। अलैँची यसरी आफै लगाएको छौँ। तपाईँलाई त्यो बेतलौरी देखाउँछु। बेतलौरीको रुख भनेको त्यो रातो फुलेको त्यो एकदम फाइदा गर्छ। पिसाब इन्फेक्सन। कटहरको रुख, कटहर फल्छ टन्नै यसमा गाईहरू। हाम्रो केरा पनि छ। सुन्तला हेर्नु सक्नुहुन्छ, अर्ग्यानिक सुन्तला पनि फलेको छ टन्नै लटराममा। यसरी फलेको छ सुन्तलाहरू गाइज है त। अब म देखाउँदैछु हाम्रो बारीमा अरू के छ सब देखाउँदैछु तपाईँहरूलाई है त। मेवा त सरार फलेछ। मेवा झन् ल कस्तो मजाले फलेको थियो। ल अहिले पाक्ने बेला भएन, पाकेको भए म खाएर देखाइदिन्थेँ तपाईँहरूलाई।
ल तरकारी भर्खर मैले टिपेको छु फ्रेस तरकारी घेराम्ला कालो बोडी गाइस मैले करेला टिपेर लैसकेको छु हाम्रो करेलाको ध्याङ पनि छ ए करेलाको ध्याङ यता हेर्न सक्नुहुन्छ सागबारी साग पनि टन्नै लगाएको छु खानको लागि त्यो हो बुद्धजित्त क्यास क्रप बुद्धजित्तको बोट पनि छ तपाईँलाई घेराम्ला देखाउँछु त घेराम्ला मस्त फलेको छ घेराम्ला ठुल्ठुलो फलेको छ घेराम्लाको रुख भइहाल्यो धानबारी पनि छ कोदो फलेको छ सरारा लाएर